ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज श्रीकृष्ण जन्माष्टमी। हरेक वर्ष भाद्र कृष्ण अष्टमी तिथिका दिन सर्वदेव स्वरूप भगवान श्रीकृष्णको बाल स्वरूपको स्मरण गर्दै पूजा आराधना व्रत उपवास सहित विशेष सम्पूर्ण नेपाल र भारतको गुजरात प्रदेशमा तथा भारतको अन्य क्षेत्रमा समेत श्रीकृष्ण जन्माष्टमी मनाइने गरिन्छ। किंवदन्ती तथा शास्त्र वेद पुराण आदिमा उल्लेख भएअनुसार आजभन्दा झण्डै 5247 वर्ष अघि द्वापर युगको अन्त्यमा हालको भारतको मथुरा क्षेत्रमा जन्मिएका श्रीकृष्ण विश्वका सबैभन्दा ठुलो महाकाव्य महाभारतका प्रमुख पात्र समेत हुन्। भगवान श्री विष्णुको 8औं स्वरूपको रूपमा जन्मिएका कृष्णलाई भक्ति र प्रेमको स्वरूप मानिन्छ। राजनीति, कूटनीति, प्रेम, भक्ति लगायत 64 कलाका धनी कृष्णलाई विशेष प्रेमका देवताका रूपमा बुझी आएका छौँ हामीहरूले। भगवान श्रीकृष्णले सम्पूर्ण देवताहरूको एकल प्रतिनिधित्व गर्ने भएकाले र सम्पूर्ण रूपले भक्तहरूको पुकार सुन्ने भएकाले उनलाई भक्तवत्सल पनि भनिन्छ। उनी अच्युत हुन्, उनी केशव हुन्, कतै कान्हा त कतै उनी कन्हैया हुन्। उनी दामोदर अनि नारायण पनि हुन्। प्रेमका प्रतिनिधि उनी जताततै कृष्ण हुन्। द्वारिकाका अधिपति द्वारिकाधीश हुन्। महाभारतका प्रमुख नायक उनी मात्र उनी हुन्। महाभारतका प्रमुख नायक उनी मात्र कृष्ण हुन्। श्रीकृष्ण जन्माष्टमीको शुभ अवसरमा देश विदेशमा रही सियास्यानको औपचारिक ग्रुप क्रिएटिभ सोसाइटी नेपाल /आस्लुन नामक यस ग्रुपबाट तथा युट्युब च्यानल मार्फत साहित्यको कहर सुन्दै गर्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई प्रेम र भक्ति चिन्न सक्ने अनि बुझ्न सक्ने शक्ति भगवान श्रीकृष्णले प्रदान गरून्। श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना सृजनशील समाज नेपाल परिवार व्यक्त गर्दछ। नमस्कार, यो हो सृजनशील समाज नेपाल र तपाईहरू सुन्दै हुनुहुन्छ आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को जन्माष्टमी विशेष अर्थात् श्रृङ्खला 29। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आस्लुन सदैव नेपाली भाषा, नेपाली संस्कृति, नेपाली साहित्य र साथै समाजसेवाको क्षेत्रमा समेत प्रयासरत छ। यस कार्यक्रममा हामीहरू कथा, कविता, गजल, शायरी लगायत कल्पना र स्मृति दुवै पक्षका साहित्यिक रचनाहरू वाचन गर्दछौँ। आउनुहोस् अब सुरु गरौँ रचनाको प्ररार, साहित्यको प्ररार सहितको हाम्रो आफ्नै कार्यक्रम। र आजको कार्यक्रमको पहिलो रचना हामीलाई पठाउनु भएको छ रसुवाबाट सरोज आचार्यले। उहाँको कविताको शीर्षक छ कृष्ण। भाद्रपद अष्टमी तिथि मोहरात्रिको दिन कृष्ण जन्मे यही संसारमा नरदेव भइकन। देवालयमा हुन्छन् सानो कहीँ ठुलो कतै, देवालयमा हुन्छन् सानो कहीँ ठुलो कतै, कृष्णको मूर्ति पाइन्छ पूजा गर्छन् सधैँ। साँच्चै भनौँ भने उनी थिए एक देव नर, हामी जस्तै थिए पहिला जन्मिएर मरे तर। गीता ज्ञानको ज्योति फैलाई गरे सबको भलो उनले, गीता ज्ञानको ज्योति फैलाई गरे सबको भलो। द्वापर युगमा मथुरा हो उनको जन्म थलो। असत्यलाई घुँडा टेकाई सत्यको कर्म चलाई,
असत्यलाई घुँडा टेकाई सत्यको कर्म चलाई देश विदेश सबै जिते आफ्नो धर्म फैलाई संस्कार र संस्कृति थाम्दै धर्म कायम गरे संस्कार र संस्कृति थाम्दै धर्म कायम गरे सम्भावसँग खेल्दै मिल्दै संसार सागर तरे सम्भावसँग खेल्दै मिल्दै संसार पार तरे भाद्रपद अष्टमी तिथि मोहरात्रिको दिन भाद्रपद अष्टमी तिथि मोहरात्रिको दिन कृष्ण जन्मे यही संसारमा नरदेव भइकन कृष्ण जन्मे यही संसारमा नरदेव भइकन सच्चिदानंक रूपाय विश्व उत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। धन्यवाद। यो थियो सरोज आचार्यले रसुवाबाट पठाउनु भएको कृष्णा शीर्षकमा रहेको कविता। आजको श्रृङ्खला लोड सेडिङको कारणले गर्दा थोरै ढिला हुन गएकोमा म सम्पूर्ण श्रोताहरूप्रति हार्दिक क्षमा याचना गर्न चाहन्छु। कृपया श्रृङ्खला सुन्दै अनि सेयर गर्दै पनि जानुहोला। तपाईहरू कमेन्ट पनि गर्दै जानुहोला। कमेन्ट म श्रृङ्खलाको अन्तिममा पढ्नेछु, त्यसैले अन्तिमसम्म सुनेर हामीलाई साथ पनि दिँदै जानुहोला। अबको पालो धादिङबाट पठाउनु भएको छ अर्को रचना सूरज रेग्मीले। उहाँले सो रचना क्रिएटिभ सोसाइटी नेपालको ग्रुप मार्फत पठाउनु भएको थियो र सो रचना उहाँले आज बिहान सोही ग्रुपमा पोस्ट समेत गर्नुभएको थियो। कृपया स्वीकार्नुहोस् मेरो जीवन शीर्षकमा रहेको कविता, जसलाई उहाँले कृष्णसँग जोडेर लेख्नु भएको छ। साँच्चै बन्द कोठामा छ मेरो जीवन, साँच्चै बन्द कोठामा छ मेरो जीवन, एउटा बन्द कोठाको तरङ्गित आवाजहरू चाहिँ हावाका बेगहरूमा रुमलिएका बास्ना जस्तै आफैमा गुन्जदै टक्कर खाइरहेछ मेरो जीवन। साँच्चै बन्द कोठामा छ मेरो जीवन। कृष्णले त कृष्णलीला रचेका नै थिए, कृष्णले त कृष्णलीला रचेका नै थिए, कृष्णकै भेषमा कृष्णलीला रच्न खोज्दा आफैमा विलीन भइरहेछ मेरो जीवन। पानीमा रुमलिएका बिजुलीका तरङ्ग झैँ, पानीमा रुमलिएका बिजुलीका तरङ्ग झैँ एक आपसमा गुन्जिरहेछ मेरो जीवन। कृष्ण र राधाको जोडी त नमुना नै थियो, कृष्ण र राधाको जोडी त नमुना नै थियो, त्यस्तै जोडी बनाउन खोज्दा खोज्दै हराइरहेछ जीवन। पवनमा उडिरहेको चिल देख्दा पखेटा फिजाई उडिरहेको चरा देख्दा उडुँ उडुँ लाग्छ, साँच्चै भन्नुपर्दा बन्द कोठामा छ मेरो जीवन। देखेको थिएँ सपना सबै खरानी भयो जस्तो लाग्छ, देखेको थिएँ सपना सबै खरानी भए जस्तो लाग्छ, पतझरमा पात झरेको रुख जस्तै कराइरहेछ जीवन। उन्यौँ फुल नफुल्ने बिरुवा हो, उन्यौँ फुल नफुल्ने बिरुवा हो, तुलना गर्छन् त्यसैसँग मलाई यहाँ, अग्निकुण्डमा कुद भन्ने धेरै छन् यहाँ। साँच्चै साँच्चै भन्नुपर्दा बन्द कोठामा रुमलिएर कराइरहेछ मेरो जीवन, साँच्चै बन्द कोठामा छ मेरो जीवन। धन्यवाद। यो थियो सूरज रेग्मीले धादिङबाट पठाउनु भएको कविता मेरो जीवन शीर्षकमा रहेको, जसलाई उहाँले कृष्णसँग समेत जोड्नु भएको छ। कमेन्टमा एउटा रचना आएको रहेछ, श्रेष्ठ सरोजले धादिङबाट पठाउनु भएको रहेछ। म कमेन्टमा आएको सो रचना वाचन गर्नतर्फ लागेँ। कृपया स्वीकार्नुहोला सरोज श्रेष्ठले पठाउनु भएको सो रचना। लाग्छ प्यासीको सधैँ मूल बनिदिउँ, लाग्छ प्यासीको सधैँ मूल बनिदिउँ, उजारिएको बगैँचामा फुल बनिदिउँ, लाग्छ प्यासीको सधैँ मूल बनिदिउँ, उजारिएको बगैँचामा फुल बनिदिउँ, कोही नहोस्
कोहीबाट पनि टाढा, कोही नहोस् कोहीबाट पनि टाढा, एकताको सूत्रमा बाँध्ने पुल बनिदिउँ, एकताको सूत्रमा बाँध्ने पुल बनिदिउँ। सरोज श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो रचना मार्फत हामीलाई एकताको सूत्रमा बाँधिन अनुरोध गर्नुभएको छ। अहिले म गएँ कमेन्टतर्फ। मिलन राणाले हेर्दै हुनुहुँदो रहेछ। मिलन राणालाई स्वागत छ। श्रेष्ठ सरोजलाई र इगर इभालाई पनि स्वागत छ। रञ्जना खड्काले नमस्कार, ह्याप्पी कृष्ण जन्माष्टमी भन्नुभएको छ। रञ्जना खड्काको तर्फबाट सम्पूर्ण श्रोतावृन्दहरूलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना दिन चाहन्छु र रञ्जना खड्कालाई धन्यवाद भन्न चाहन्छु। हरिश जोशीले वाउ कति राम्रो भोइस भन्नुभएको छ, धन्यवाद हरिशजी। श्रेष्ठ सरोजले नमस्कार भन्नुभएको छ, नमस्कार सरोज। इगर इभाले हेलो भन्नुभएको छ, हेलो नमस्ते हजुरलाई। साहित्यको कहर सिजन 2 को श्रृङ्खला 29 मा हार्दिक स्वागत गर्दछु। श्रेष्ठ सरोजले हेलो इभा भन्नुभएको छ। त्यस्तै गरी इगर इभाले श्रेष्ठ सरोज हे भन्नुभएको छ। साहित्यको कहर सिजन 2 यस ग्रुपबाट मात्र नभई युट्युब मार्फत पनि प्रसारण हुने हुँदा सृजनशील समाज नेपाल नामको सृजनशील समाज नेपाल आश्रमको औपचारिक युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुन सम्पूर्ण श्रोताहरूमा अनुरोध गर्दछु र साथै यसै श्रृङ्खलालाई लाइक, कमेन्ट र सेयर गरी अझ धेरै साहित्यिक मनहरूमाझ पुर्याइदिनु हुन समेत अनुरोध गर्दछु। यदि तपाईहरू आफ्नो रचना साहित्यको कहर सिजन 2 मा वाचन गराउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको अन्तिम रचना म वाचन गर्न चाहन्छु। यो रचना पठाउनु भएको छ बेल्जियमबाट सरस्वती भट्टले। हेरौँ, कृपया स्वीकार्नुहोला यो रचना। हरे के गरौँ रुन्छ मन विदेशी भइयो, हरे के गरौँ रुन्छ मन विदेशी भइयो, कर्मै गर्न भनेर जन्मभूमि छोडेर आइयो। करैले सबै छोडी आफ्नो समाज, करैले सबै छोडी आफ्नो समाज, बिरानो देशमा बसेकी छु आज। ती राम्रा बिरुवा लगाई बढाई, ती राम्रा बिरुवा लगाई बढाई, न त माला गाँसी शिवलाई चढाई, न फुल्दै न फल्दै सबै छोडी मैले, बिरानो ठाउँमा बसेकी छु अहिले। ती पाखा पखेरी ती साथी सङ्गिनी, ती पाखा पखेरी ती साथी सङ्गिनी, कठै पराण पियारा ती भाइ बहिनी। छिमेकीहरूको पनि लाग्थ्यो माया, हाई हाई भए नि सबै पराई, थिए ती आफ्ना भए नि पराई, बसेकी छु अरूलाई आफ्नै गराई। हरे के गरौँ रुन्छ मन विदेशी भइयो, कर्मै गर्न भनेर जन्मभूमि छोडेर आइयो। स्थायी रूपमा उहाँ नुवाकोटबाट हुनुहुन्छ भने हाल उहाँले बेल्जियमबाट पठाउनु भएको यो रचना मैले भर्खर वाचन गरेँ। यो आजको श्रृङ्खलाको लागि अन्तिम रचना थियो। आज लोड सेडिङको समस्याको कारणले गर्दा श्रृङ्खलामा पर्न गएको सम्पूर्ण समस्याहरूलाई मध्यनजर गर्दै म सम्पूर्ण श्रोताहरू समक्ष हार्दिक क्षमायाचना फेरि पनि गर्न चाहन्छु। यही लोड सेडिङकै कारणले गर्दा पनि आजको श्रृङ्खलाको लागि भनेर आएका सम्पूर्ण रचनाहरू हामीले वाचन गर्न सकेनौँ, किनकि हाम्रो सम्पूर्ण रचनाहरू भर्चुअल माध्यममा सेभ हुन्छन् र भर्चुअल माध्यमबाट हेरेर वाचन गर्नुपर्ने हुन्छ, जुन लोड सेडिङको कारणले गर्दा सम्भव भएन। कृष्ण शीर्षकमा आएको र कृष्णलाई समर्पण गरिएका रचनाहरूलाई सकेसम्म समावेश गर्ने कोसिस गरेको छु आज मैले। कृपया चित्त नदुखाइदिनु होला। अन्य रचनाहरू भ्याएसम्म आगामी श्रृङ्खलाभन्दा अगाडि नै एउटा विशेष श्रृङ्खला लिएर र नभ्याएमा आगामी श्रृङ्खलामा अवश्य वाचन गरिनेछ, समय थपेर पनि वाचन गरिनेछ। यही प्रतिबद्धताको साथ आजको श्रृङ्खलाबाट म सुशीला आचार्य बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आश्रुन पनि। साहित्यको कहर सिजन 2 लाई र सृजनशील समाज नेपाललाई यस्तै गरी माया गर्दै गर्नुहोला। धन्यवाद। अहिले म अन्तिम कमेन्टतर्फ लागेँ। वा बेल्जियमबाट थ्याङ्क यू फर यर पोएम, थ्याङ्क्स फर यर सपोर्ट स्टे भन्नुभएको छ श्रेष्ठ सरोजले। उहाँलाई धन्यवाद दिन चाहन्छु। शुभरात्रि। धन्यवाद।